नमस्कार। हाम्रो प्रमुख अतिथिको आन्दोलन यस कार्यमा भइसकेको छ। निर्धारित समयबाट केही ढिलो भएको अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। उपस्थित हुनुभएका आदरणीय व्यक्ति थोड़ा पास होंगे कमजोर मुस्कान, न दर्द होगा न खून जब क्यों खलती है तेरी खनी। र कार्यक्रम सुरु गर्न गइरहेको छु। साहित्यिक पत्रकार संघद्वारा आयोजित कवि रेखा यादवज्यूको कविता कृतिको लोकार्पण साहित्यिक पत्रकार संघका अध्यक्ष आदरणीय राधेश्याम लेकारीज्यूलाई सभा अध्यक्ष जसपा अध्यक्ष जसपा तथा पूर्व उप प्रधानमन्त्री उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आज यस कार्यक्रमकी नायिका रेखा यादवज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व स्वास्थ्य मन्त्री विनोद खतिवड़ाज्यू उहाँलाई पनि आसन ग्रहण समालोचक तथा वरिष्ठ साहित्यकार प्रमोद प्रधानज्यू उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साहित्यिक पत्रकार संघका महासचिव दामोदर पुडा सैनीज्यू यहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर विनोद विश्वकर्माज्यू साहित्यकार डाक्टर विनोद विश्वकर्माज्यू यहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई जोड्दै जाँदैछु। अतिथिहरूलाई अध्यक्ष मञ्जु रत्न साक्यज्यू यहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्रष्टाकी माता रत्ना देवी ज्यू माताजी पनि हजुरलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर उर्दू एकेडेमीका अध्यक्ष इम्तियाज वफाज्यू जो आफैमा एकदम राम्रो कवि पनि हुनुहुन्छ यहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गरे। इम्तियाज वफाज्यू समाजसेवी मेघनाथ शर्माज्यू यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरे। समाजसेवी मेघनाथ शर्माज्यू पछाडिको रो पनि खाली छ, आसन ग्रहण गरिदिनु होला। घुम्ती मुक्तकका अध्यक्ष रामकुमार पण्डितज्यू यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरे। घुम्ती मुक्तकका अध्यक्ष जे यहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गरे। पल्पकन्या क्याम्पस प्रोफेसर जगदीश वैद्यजी मन्जिरा हुनुहुन्छ। यस सभाका सभाध्यक्ष साहित्यिक पत्रकार संघका अध्यक्ष आदरणीय राधेश्याम लेकाज्यू, प्रमुख अतिथि जनता समाजवादी पार्टीका आदरणीय अध्यक्ष उपेन्द्र यादवज्यू, भूतपूर्व
मन्त्री आदरणीय विनोद खतिवड़ाजी, यो मञ्चमा आसीन हुनुहुने सबै आदरणीय महानुभावहरू र यता दर्शक दीर्घामा रहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई मैले एकमुष्ट नमन गरेँ। आज हामी एउटा निकै केही बेरपछि कवि रेखा यादवका दुईवटा कृतिहरू हजुरहरू हामी सबै मिलेर लोकार्पण गर्ने क्रममा छौँ। कवि रेखा यादवलाई कवि मात्रै फरक पाटोमा पनि उहाँले आफ्नो एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गरिरहनु भएको छ। साहित्यको पनि उहाँ विविध विधामा एउटा सिद्ध हस्तकलाकारको रूपमा सिद्ध हस्तकलमजीवीको रूपमा रेखा यादव रहनुहुन्छ। उहाँले गरेको थियो र त्यसमा एउटा निष्कर्ष के निस्किएको थियो भने आत्मजा नेपाली उपन्यासको क्षेत्रमा महत्त्वपूर्ण कृतिको रूपमा उपन्यासको रूपमा आएको ठहर त्यतिखेर गरिएको थियो र अहिले आम बजारमा पनि त्यो कृतिको निकै ठुलो चर्चा भइरहेको छ। र त्यसभन्दा बाहेक पनि उहाँको आज दुईवटा कृतिहरू, एउटा नेपाली भाषामा सुस्तरी नामको कविता सङ्ग्रह विमोचन हुन लागिरहेको छ, अर्को स्रष्टाले यति धेरै कृतिहरू सृजना गर्नु, त्यो पनि छोटो समयमै सृजना गर्नु कम महत्त्वपूर्ण कुरा होइन र कृतिहरूको सङ्ख्यात्मक रूपमा निकाल्नु पनि त्यति ठुलो कुरा होइन जति गुणात्मक रूपमा स्तरीयताको कुरा गर्दा उहाँको कृति लेखन हरेक विधामा जुन जुन विधामा उहाँले लेख्नुभयो ती विधाहरूमा धेरै निकै महत्त्वपूर्ण र निकै हस्तक्षेपकारी भूमिका सहितको सृजना उहाँले गर्नुभएको छ। त्यस हिसाबले पनि मैले दुई कारणले पनि म धेरै नजिक गाँसिएको छु उहाँसँग। एउटा, यो दुवै कृतिको प्रकाशक मेरो संस्था नै हो, दामोदर पुरासेनी प्रतिभा पुरस्कार कोषले प्रकाशित गरेको हो यो कृति र यो दुवै कृतिमा मेरो भूमिका पनि छ। त्यस हिसाबले मैले यो क्षेत्रमा यो रेखा यादवका यी कृतिहरूले के महत्त्व राख्छ त्यसलाई मैले एकदम गहिरो रूपमा केलाएको छु। मलाई के लाग्छ भने कविता लेख्नु एकदमै सजिलो काम पनि हो, असाध्यै गाह्रो काम पनि हो। जसरी एउटा जीवन बाँच्नलाई हामीलाई गाह्रोमा अति गाह्रो पनि छ, सजिलोमा अति सजिलो पनि छ। कुन रूपमा हामीले यसलाई अघि बढाउने भन्ने कुरा हो उजागर गरिएको छ। त्यस हिसाबले पनि यो रेखा यादवका कविताहरूमा फरक मूल्य, फरक सुगन्ध र फरक किसिमको परिवेश यसमा सिर्जना भएको छ। मलाई के लाग्छ भने हरेक यो लोकार्पण समयमा चाहिँ कृतिहरूलाई एकदमै राम्रो भनिदिने र भोलिपल्ट त्यो कृति बजारमा गुमसुम हुने हराउने जगतका कुराहरूलाई यसमा एकदम मिहिन ढङ्गले उहाँले ल्याउनु भएको छ। जीवनका अनेकौँ उबड खाबडहरू, पीडाहरू, दुःखहरू, खुसीहरूलाई उहाँले सरल ढङ्गमा ल्याउनु भएको छ र यी कविताहरू सम्झिरहनु जस्तो लाग्छ। यी कविताहरू पढिसकेपछि रेखा यादवको कविताहरू मैले पनि यसलाई सबैलाई तपाईँ वितरण गरौँ कि भनौँ कि भन्ने जस्तो लाग्छ। यो एउटा कविताको शक्ति हो जस्तो मलाई लाग्छ। र भन्नु त के छ भने अहिले कविता भनेको अलिक मान्छेहरूले धेरै ठाउँमा नाक खुम्च्याउने पनि चलन छ। अरू किताबले कविता रहेछ म छोड्दिन्छु भनेको कविता वर्ष मात्रै पनि जे जति कृति निस्किए त्यसमा 69% कृतिहरू चाहिँ कविताको निस्किएको रहेछ। र कविताको एउटा के सबभन्दा ठुलो महत्त्व चाहिँ कुरा के हो भने हरेक मान्छेले कविता नलेखे पनि कविता गुनगुनाउँछ। उसले जीवनमा कविता छोड्यो भने उसले जीवन छोड्छ। त्यसो भएको हुनाले तपाईँ हामीले जे कुराहरू मनन गर्छौँ, चिन्तन गर्छौँ त्यो काव्य हो। काव्यले मान्छेलाई एउटा सृजनशील बनाउँछ। तर त्यसै भएर पनि कविताको ठुलो महत्त्व छ। भन्नु त के भनेदेखि शक्तिको कुरा कहिले पनि डुबेको छैन। बच्चाले जब भर्खर जन्मेर चिया गर्ने बेलामा पनि काव्य शक्तिको महत्त्व त्यहाँ आउँछ भने चाहेको मृत्यु शैय्यामा पुग्दाखेरि पनि कविताको कुरा आउँछ। र त्यसले एउटा के देखिन्छ भने एकदमै खुसीको बेलामा पनि कविताको सिर्जना हुँदो रहेछ। अत्यन्तै गहिरो दुःखमा खस्दा पनि कविताको काव्यको भूमिका हुन्छ। किनभनेदेखि कवि भनेको जहिले पनि शाश्वत बोल्ने, सत्य बोल्ने मान्छे हो। शाश्वत कुरा, सत्य कुरालाई बाहिर ल्याउने मान्छे हो। त्यस हिसाबले जब जसरी
एउटा राजनीतिमा विपक्षी दलको नेताले यो कुरो गलत भयो, यो कुरो ठिक ढङ्गले गरेन सत्ता पक्षले भनेर आउँछ। त्यसै गरी समाजमा भएका विकृतिहरू, विसङ्गतिहरू, त्यहाँभित्रको अल्छोहरू, त्यहाँ कसरी सुधार हुनुपर्ने भन्ने कुराहरू कविले ल्याउँछ। त्यो कविता यो सुस्तरी र धीरेसे भन्ने यी दुईवटा कृतिमा रेखा यादवले ल्याउनु भएको छ। त्यस हिसाबले पनि यी कविताहरू अत्यन्त सुन्दर छन्। जीवनको धेरै ठुलो भोगाइपछि मात्रै यसमा कविता जन्मिन्छन् भन्ने मलाई लाग्छ। किनभनेदेखि कविता लेख्नु भनेको अनुभवको परिपाक सिर्जना गर्नुपर्ने हो। अनुभव र आफ्नो एउटा अध्ययन चिन्तन मननको सार ल्याउनु पनि हो। त्यसो भएर कविता मन्त्र जस्ता हुनुपर्छ भनिएको हो। उहाँका कविताहरू पनि मन्त्र जस्ता छन्, प्रेम जस्ता लाग्छ, प्रेम परक जस्ता लाग्छन्, प्रेमबाट बिछोड भएका कुरा जस्ता लाग्छन्। तर त्यहाँभित्र धेरै दर्शनहरू आउँछ। साथै पनि मैले यो कविता सङ्ग्रहलाई एउटा उच्च दर्जामा राख्नुपर्छ, यी दुवै कविता सङ्ग्रहहरू भन्ने आग्रह हजुरहरू समक्ष राखेको हो। मैले बोलेको कुराहरू हजुरले भोलि अहिले तपाईँले पढेपछि पनि त्यो कुराहरूमा लाउनुहुनेछ भन्ने मलाई लाग्छ। त्यस हिसाबले म धेरै कुराहरू बोल्दिनँ। यो यति भव्य कार्यक्रम अहिलेको बिचमा यो लोकार्पण हुँदैछ। त्यसको लागि म कवि रेखा यादवलाई फेरि बधाई दिन्छु र यसमा हजुरहरू आइदिनु भयो। शनिबारको दिन हजुरहरू सबै व्यस्त हुनुहुन्थ्यो। त्यो पनि 11 बजे 12 बजेको समय भनेको बिचको समय हो, त्यो हामीलाई थाहा छ। त्यति हुँदाहुँदै पनि हजुरहरू आइदिनु भयो। त्यस्तो एउटा हामीलाई धेरै ठुलो साहित्यिक पत्रकारसँग धेरै ठुलो उत्साह भएको छ। स्वयं पूर्व प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू पनि समय छुट्याएर आउनु भएको छ। मलाई चाहिँ के लाग्छ भने राजनीतिक कर्मी, राजनीतिक नेताहरूले वास्तवमा केही समय साहित्यलाई दिनुभयो, केही समय साहित्य पढिदिनु भयो भने उहाँहरूलाई पनि धेरै कुराहरू हुन्छ जस्तो मलाई लाग्छ। हुन त हाम्रोमा भनाइ के छ भने साहित्यले समाजलाई बाटो देखाउँछ भनेर राजनीतिक नेताहरूले पनि भन्नुहुन्छ। तर अन्तिममा गएर फेरि साहित्य पछि नै परिरहेको पनि हामी कहाँ धेरै उदाहरणहरू छन्। त्यसो भएको हुनाले हाम्रा नेताहरूले यो कुरामा मनन गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै म हजुरसित फेरि स्वागत गर्छु र बिदा हुन्छु। हार्दिक धन्यवाद दामोदर प्रसाईज्यू। आफैमा अब एउटा नेत्रीको बारेमा अस्ति पनि आत्मजाको बारेमा अलिकता बोल्दाखेरि भनेको थिएँ, ढुङ्गा मुढा मात्रै क्रान्ति होइन उनको शब्दमा, उनको विचारमा रेखाको लेखनीलाई पढ्यो भने एउटा अक्षरको क्रान्तिले राम्रो आन्दोलन गर्न सक्ने क्षमता बोकेकी नेत्री हुनुहुन्छ। यो मैले अस्ति आत्मजाको उसमा पनि भनेको थिएँ। सायद कविता त आज पढ्दाखेरि कविता पढ्दा पनि उनको कवितामा जीवनलाई बोकेको छ, समाज बोकेको छ, समाजको पीडा बोक्न खोजेको छ। जसले समाजमा ल्याउनु पर्ने परिवर्तनलाई दृष्टिले हेर्न सक्छ, त्यो वास्तवमा हाम्रो अहिले देशको अवस्थाले गर्दा नेतालाई हामीले गाली गरे पनि जो पनि राजनीतिज्ञ बन्न सक्दैन, सफल राजनीतिज्ञ बन्न सक्दैन। र म राजनीति गरेर क्रान्ति ल्याउँछु भनेर साहस पनि जो कोहीले गर्न सक्दैन। यो अलिकता रेखाजीमा देखिएको गुण पनि जस्तो मलाई लाग्छ। अब हामी फेरि पनि कार्यक्रमलाई अगाडि बढाउनको लागि समाजसेवी अरुण शर्माजीलाई देखिरहेको छु। यहाँलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँ विराटनगरबाट आउनुभएको छ। यस कार्यक्रमको लागि यहाँलाई हार्दिक स्वागत गर्दछु। उपन्यास समाज नेपालका अध्यक्ष शङ्कर भारतीजीलाई देखिरहेको छु। हामीले यस प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिलाई गम्छा गरेर स्वागत। यसकारण जुन आफ्नो अमूल्य समय खर्चेर रेखाज्यूलाई आशीर्वादको लागि यहाँ आउनुभएको छ, यहाँहरू त्यत्तिकै सम्मानयोग्य हुनुहुन्छ भनेर पनि हामी सम्पूर्णलाई एकमुष्ट स्वागत पनि गर्यौं। अब भने कार्यक्रम विधिवत उद्घाटन दीप प्रज्वलन गरेर प्रमुख अतिथिज्यू तथा अध्यक्षज्यूलाई फेरि पनि हार्दिक बधाई। कवि रेखा यादवज्यू, कवि भन्दा पनि उहाँ आख्यानमा पनि समावेश भइसक्नु भएको छ। ताली अहिले त योगले पनि 2000
हात रगडेर धेरै कुरा प्राप्त हुन्छ भनेर सिकाइरहेको छ होइन हामीलाई सबैभन्दा ठुलो सम्मान एउटा संस्थालाई ताली पनि हुन्छ जस्तो लाग्छ मलाई पनि फेरि पनि एकचोटि जोरदार तालीले हार्दिक बधाई गर्दै अब भने आजको कार्यक्रमको मुख्य आकर्षण उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसको लागि गान्धारी कैनी र कमलारी साथीहरूलाई सहयोगको लागि हार्दिक अनुरोध पनि गर्दछु। यस्तो महत्त्वपूर्ण आज घडीमा एकैसाथ लोकार्पण दुईटा पुस्तक लोकार्पण भएको छ, धीरे से अनि सुस्तरी। अब यसै गरेर छिट्टै यही कविता मैथिलीमा पनि जनकपुरमा लोकार्पण हुने कुरा अहिले कविज्यूले घोषणा गर्दै हुनुहुन्थ्यो। अब भने निकै महत्त्वपूर्ण कार्यक्रम पुस्तकको घुम्टो उगारेर अब हजुरहरूको हात हातमा रेखाजीको भावना प्रेममय काव्यरूपी भावना अगाडि आइसकेको छ। यसरी फूलहरूलाई आरोप नलगाउनु, किन ओइलायो भनेर यथार्थ बयान गर्न सक्ने छैनन्, खाली मुसुक्क हाँसेर निहुरिदिनेछन्। कविको स्रष्टालाई अन्य संस्थाहरूबाट साहित्यिक पत्रकार सङ्घले एउटा स्रष्टाको उच्च मूल्याङ्कन गरेको छ। आत्मजाको परिचर्चा कार्यक्रम अन्तर्क्रिया कार्यक्रम मात्रै राखेन, उहाँको फेरि अर्को पुस्तकको विधिवत लोकार्पण पनि गर्यो। त्यसै गरेर उहाँलाई अन्य संस्थाले पनि आज सम्मान गर्ने कार्यक्रम रहेको छ। यसै गरेर ह्युमन राइट्स अर्गनाइजेसनबाट सल्लाहकार प्रभात सिंह प्रधानज्यूले आएर स्रष्टालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई अगाडि आएर सम्मान गरिदिनु अनुरोध गर्दछु ह्युमन राइट्स अर्गनाइजेसनबाट। र यही बीचमा हाम्रो कमला रिसालज्यूले खेलको लागि उहाँलाई धन्यवाद के अरे बधाई र अहिले उन्नति बोहरा शिला दिदीले रचना र सम्बोधित दासको सङ्गीत गाउनु भएको के अरे गीतलाई मैले गाउन लागिरहेछ। शान्ति तिमी लाली गइरास भन्छन्, फरिया शान्ति भन्दै डफे मोन हुन्छन्, फरिया शान्ति भन्दै डफे मोन हुन्छन्, फरिया शान्ति
कवि रेखा यादवज्यूलाई बधाई दिएर गइसक्नु भएको छ। अब यसै गरेर स्रष्टालाई फेरि अर्को संस्थाबाट पनि सम्मानको कार्यक्रम रहेको छ। अन्तर्राष्ट्रिय साहित्यिक प्रतिष्ठान हार्दिक बधाई प्रिय स्रष्टा रेखा यादवज्यूलाई ह्युमन राइट्स अर्गनाइजेसनले हार्दिक सम्मान गरिसकेको छ। पक्कै पनि यस किसिमका सम्मानहरूले स्रष्टालाई लेखनमा अझ ऊर्जाशील बनाउन मद्दत पनि गर्दै रूपमा थपिँदै जाऊ भने हार्दिक बधाईका साथ भौगोलिक विशेष प्रदेश तराईको अध्यक्ष मधेस सम्पर्क अध्यक्ष बधाई। तपाईँको लेखन धीरे सुस्तरी रूपमा अगाडि बढिनुहोस्, यही मङ्गलमय शुभकामना। टाइटल सुस्तरी अध्यक्ष इन्जिनियर विद्येश्वर प्रसाद यादवज्यू, सम्पर्क समिति अध्यक्ष इन्जिनियर विद्येश्वर प्रसाद यादवज्यू, गैर भौगोलिक विशेष प्रदेश तराई मधेस सम्पर्क समिति। संस्थाका सबैले जति पनि उपस्थित हुनुहुन्छ ती संस्थाका सदस्यहरू अगाडि आएर उपस्थित भएर उहाँलाई सम्मान व्यक्त दिइदिनु होला। सिङ्गो मधेसको प्रतिनिधित्व गरिरहेको जस्तो देखिरहेको छ। आज यस प्रज्ञा भवनको यस प्रक्षालय तराईको सायद त्यसै भएर पनि अलिक गर्मी लाग्दैछ। निकै गम्भीरहेको छ यस प्रक्षालय। आज गम्छा मात्र होइन, शुभकामना मन्तव्यको लागि पहिला माताजीबाट सम्मान प्रदान गरिदिनु हुनको लागि कोषाध्यक्ष ललित मण्डल साहित्यिक पत्रकार संघले देवीज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिन अनुरोध गर्दछु र साहित्यिक एकमुष्ट रूपमा खै त ताली। माताजीको लागि त झन् विशेष ताली। फुलको हाम्रो यो राधेश्याम राईको विशेष एउटा ब्रान्डै बनिसकेको छ जसलाई सम्मान गर्नुहुन्छ। उहाँ फुलको बर्सात सहितको फुलको बर्सातले सम्मान बनिन योग्य बनिसक्नु भएको छ माता रत्ना देवी मण्डल। अब भने मन्तव्य शुभकामना मन्तव्यको लागि आग्रह गर्दछु। सार्वजनिक समारोहमा सर्वप्रथम सबैप्रति हार्दिक नमन गर्दै म आफ्ना कुरा राख्न चाहन्छु। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवज्यू, पूर्व स्वास्थ्य मन्त्री विनोद खतिवडाज्यू, स्रष्टा रेखा यादवज्यू, स्रष्टाका ममतामयी आमा रत्नादेवी यादवज्यू,
नेपाली पत्रकारिताका विशिष्ट व्यक्तित्व जसलाई साकेताई, नेपाली साहित्यका विशिष्ट व्यक्तित्व आदरणीय दिदी हिरण्य कुमारी पाठकज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित साहित्य प्रेमी महानुभावहरू एवं लागि रेखा यादवजीलाई हार्दिक बधाई ज्ञापन गर्छु। र एउटा कविताका केही पंक्तिहरू पाठ गरेर म आफ्ना कुराहरू राख्न अनुमति। साँच्चै भन्छु, दिलले धोका खान्छ। यदि आँखा पढेकी भए साँच्चै भन्छु दिलले धोका खाने थिएन। तिम्रो छटपटी देखेर म पग्लिँदै गएँ, तिम्रो छटपटी देखेर म पग्लिँदै गएँ। बादललाई नै आकाश पो भन्ठानेछु। मेरो कहानीका चरित्र थियौ तिमी, मेरो कहानीका चरित्र थियौ तिमी, तर तिमीले त कहानी नै खत्म पारिदियौ। चोट यस्तो पाएँ, चोट यस्तो पाएँ जसको छैन कुनै मलम, चोट यस्तो पाएँ जसको छैन कुनै मलम। न तिमी बोल्यौ न म बोले, दिलले दिललाई सुन्यौ, बस पीडामय कहानी बन्यो। दिलका कुरा सुनिरहन्छु, दिलका कुरा सुनिनछु, आँखामै भुलेछु, यथार्थ खुलिरहेथ्यो, बस म त अन्धी भइसकेछु। तिम्रो प्रतीक्षामा म त मैन बनिहालेछु। खै कहिले तिमीले सलाइको काँटी सल्कायो, खै कहिले तिमीले सलाइको काँटी सल्कायो, अनि म त पग्लिसकेछु। यदि आँखा पढेकी भए साँच्ची भन्छु दिलले धोका खाने थिए। यस सुस्तरी कविता संग्रहको दोस्रो कविता हो यो, र यो एउटा कविताको प्रस्तुतिको माध्यमबाट के बुझ्छौं, के बुझे मैले भने कवयित्री रेखा यादव प्रेमका कविताका माध्यमबाट आफूलाई यो सुस्तरी कविता संग्रहमा प्रस्तुत गरिरहनु भएको छ। प्रेम शाश्वत विषय हो। दृष्टिकोणले व्याख्या गर्छन्, विश्लेषण गर्छन् र त्यसमा एउटा सहयात्रीको रूपमा, एउटा विश्लेषकको रूपमा, एउटा चिन्तन गर्ने व्यक्तित्वको रूपमा सुस्तरी मार्फत रेखा यादवलाई आफूलाई प्रस्तुत गर्नुभएको छ। एउटा महिलाको अनुभूति त यसमा छँदैछ, किनभने रेखा यादवज्यूको एउटा नारीले देखेका प्रेमका विभिन्न स्वरूपहरू, रूपहरूलाई यस कविताका मार्फतहरू प्रस्तुत गर्नु भएको छ। हामीले प्रेमका कविताको इतिहास हेर्यौँ भने मलाई लाग्छ प्रेमका अझ बढी प्रेमले दिएका पीडाका कविताहरू बढी लेखिएका छन्। तपाईँ हामीलाई थाहा छ, पहिलो ग्रिक कवि सफोको नाम तपाईँ हामीले सुनेको हुनुपर्छ। सफोका सनेट्सहरू, सफोका चाहिँ प्रेम कविताहरू चाहिँ प्रचलित थिए, अत्यन्त राम्रा, अहिलेसम्म ती कविताहरू पढिन्छन्। त्यस्तै तपाईँ हामीलाई थाहा छ महिला लेखिकाहरू विश्वमा चाहिँ थुप्रै छन्, र त्यसमा पनि प्रेमका कविताहरू लेख्नेहरूमा ग्रालिएला मिस्त्रालको नाम, हामी स्पेनिस ब्राउनिङका नाम आउँछ, क्रिस्टिना रोजेटी जस्ताका कविताहरू हामीले पढेका छौँ। नेपाली भाषा साहित्यको श्रृङ्खलाबद्ध इतिहासलाई अध्ययन गर्यौँ भने के देख्छौँ भने नेपाली र नेपालमा रहेका अन्य भाषाभाषीहरूमा पनि कविता लेख्ने प्रचलन धेरै अगाडिदेखि भइरहेको पाइन्छ। म अरू स्रष्टाहरू, महिला स्रष्टाहरू चाहिँ नेपाली साहित्यमा चाहिँ कवयित्रीको रूपमा आफूलाई चाहिँ प्रस्तुत गरेर नेपाली साहित्यमा स्थापित भइसकेका छन्। विशेष गरी आधुनिक कालको मात्रै कुरा गरौँ, इतिहासका कुरा नगरेर जब हामी आधुनिक कालका मात्रै कुरा गर्छौँ, त्यही आधुनिक कालमा पनि कुन्दन शर्मा जस्ता कवयित्रीहरू, बानिरा गिरी जस्ता कवयित्री यादवजी पनि हुनुहुन्छ। र रेखा यादवजीको यो सुस्तरी नेपालीमा प्रकाशित भएको पहिलो कविता छ, तथापि यो उहाँले नेपालीमा लेख्नु भएको चाहिँ होइन। प्रशिष्ट विशिष्ट लेखकहरूका पनि एकैचोटि यसरी एउटै मञ्चमा एकै दिन विमोचन भएको मलाई चाहिँ थाहा छैन।
किताब निस्केको धेरै वर्षपछि अरू भाषामा अनुदित भएर चाहिँ प्रकाशित भएका छन्। तर एकै दिन मौलिक पुस्तक र अनुदित पुस्तक एकै पनि मञ्चबाट चाहिँ यसरी विमोचन हुनु चाहिँ एउटा यो किताबले पाएको चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो जस्तो। अनि यति व्यापक शब्द छ, हामीले यसलाई खुम्च्याएर खालि महिला र पुरुष बिचको प्रेममा चाहिँ सीमित गरिदिएका छौँ र त्यसले गर्दा हामीले प्रेम भन्नु बित्तिकै त्यस्ता कविताहरू पनि सुन्नु अथवा चाहिँ पढ्नु बित्तिकै हामीलाई चाहिँ एक प्रकारले चाहिँ हामी चाहिँ एउटा पूर्वाग्रह सोचले चाहिँ हामीलाई चाहिँ पछाडिबाट धकेल्छ र हामी महिला र पुरुष बिचको सामान्य एउटा युगको दृष्टिले हेर्ने प्रेमलाई मात्रै हुन्छ। होइन, प्रेम भनेको त यति व्यापक शब्द छ, त्यसको परिभाषाभित्र त यति धेरै कुराहरू छन्। त्यहाँभित्र के अरे भौतिक प्रेमका मात्रै कुराहरू छैन, आध्यात्म प्रेमका कुराहरू छन्, मानवीय सम्बन्धका कुराहरू छन्, स्नेहका कुरा होला र प्रेमभित्र माया खुसी जति छ त्यो भन्दा बढी पीडा पनि छ र त्यो पीडाले वास्तवमा स्रष्टाहरूलाई सर्जकहरूलाई चाहिँ कवि बनाउँछ। खुसीले कवि बन्ने मान्छेहरू धेरै कम होला, तर पीडाले धेरैलाई कवि बनाउँछ। जब उसले आफ्ना मनका गुम्फनहरू, आफ्ना मनका अभिव्यक्तिहरू कसैको छेउमा भएर कसैलाई अगाडि राखेर भन्न पाउँदैन, त्यसपछि उसले त्यो पीडालाई चाहिँ कविताका माध्यमबाट अभिव्यक्त गर्छ। र त्यसैले कविता भनेको स्रष्टाको अनुभूतिको, स्रष्टाले देखेको भोगेको, समाजको सुनेका दृश्य देखेका कुराहरूको पनि अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। त्यसकारण कतिपयले कविता भनेपछि कविले जे भोग्यो त्यही मात्रैको प्रतिबिम्ब कवितामा आउँछ भन्ने कुरा पनि भ्रम मात्रै होइन। कविले त एउटा जीवन जिएको हुन्छ, तर कविले एउटा जीवनका अतिरिक्त धेरै जीवनहरूलाई नजिकबाट निहालेको हुन्छ, तर धेरै जीवनहरूलाई उसले अध्ययन गरेको हुन्छ, पढेको हुन्छ। त्यसकारण कविले आफ्ना अनुभूतिहरू मात्रै नै अर्काको अनुभूतिलाई पनि आफ्नो अनुभूतिको रूपमा चाहिँ प्रस्तुत गरिदिएको हुन्छ। र यसमा भएका कविताहरू पीडाका, विशेष गरी प्रेम पीडाका अभिव्यक्तिहरू चाहिँ यसमा बढी छन्। यसमा केही शब्दहरू छन् जसले वास्तवमा ती शब्दहरूले चाहिँ प्रेमसँग सम्बन्धित र प्रेमलाई अभिव्यक्त गर्ने माध्यमको रूपमा हामी देख्छौँ। आँखा भन्ने शब्दहरू बढी प्रयोग भएका छन्, अनुभूति छ, जुनेली रात छ, सुस्तरी आफै यस्तो शब्द जो काव्यिक लाग्छ हामीलाई। त्यस्तै याद छ, पदचार छ, दिल, हलचल, मन, उन्माद, यस्ता शब्दहरूको उहाँको कवितामा चाहिँ शब्दहरूको चाहिँ प्रयोग भएको मैले भेटेको छु होइन। र उहाँको पीडामा आशा र खुसीको क्षण चाहिँ अत्यन्त कम देखिएको छ यसमा। त्योभन्दा बढी चाहिँ के भन्छ नि पीडाका कुराहरू, व्यथाका कुराहरू चाहिँ बढी देखिन्छ। र यसमा अर्को छ के भने तपाईँ हाम्रो चाहिँ मनलाई, हाम्रो मस्तिष्कलाई छुन्छ, हाम्रो मनलाई झङ्कृत पार्छ। त्यसै कारण त्यो कविता हुन्छ। नत्र भने संसारमा सबै मान्छेले कविता लेखिहाल्नु होला, किन सकिँदैन? मैले कविता लेख्छु भनेर बसेर कविता लेखिँदैन, लेख्न सक्दैनौँ हामी, कसैले पनि लेख्न सक्दैन। कविता त त्यो मानिसले एउटा सोचाइको, एउटा पागलपनको स्थितिमा पुगेपछि मात्रै कविता लेख्न सक्छ। जति आउँछन् पुस्ताहरू कविता भनेर ती सबै कविता हुन् भन्ने पक्षमा पनि छैन। किनभने तपाईँ हामी सबैलाई थाहा छ दौड्नेहरू त हजारौँ हुन्छन्, रङशालामा दौड्नेहरू हजारौँ हुन्छन्, तर तपाईँ हामीलाई वैकुण्ठ आनन्दको मात्रै यहाँ नाम याद हुन्छ। दौड्नेहरू त हजारौँ हुन्छन्, जसरी दौड्नेहरू हजारौँ हुँदा पनि वैकुण्ठ आनन्दको मात्रै नाम आउँछ, त्यसै साहित्यमा पनि दौड्नेहरू हजारौँ छन्, हामी पनि हजारौँ छौँ। तर हामीले सम्झना कसलाई गर्छौँ भने भूपी शेर्पालाई गर्छौँ, हामी लक्ष्मीप्रसाद देवकोटालाई गर्छौँ, हामी मोहन कोइरालालाई गर्छौँ, हामी पारिजातलाई गर्छौँ, हामी बालिका गिरीलाई गर्छौँ होला। त्यसकारण त्यो जुन आफ्नो छुट्टै अस्तित्व, आफ्नो छुट्टै व्यक्तित्व, आफ्नो छुट्टै पहिचान बनाउन जब कवियत्रीहरू लाग्छन् त्यसपछि मात्रै उसको चाहिँ त्यो एउटा एउटै कृति अथवा दुईटै कृतिमा हामी नेपाली साहित्यमा अथवा चाहिँ कुनै पनि साहित्यको विधामा आफूलाई चाहिँ स्थापित लेखक हौँ भनेर नभनौँ। अहिले हामी एउटा यात्रामा भर्खर सुरुवातको यात्रा छ, तर यो यात्रामै उहाँले कविताहरूले कथा छन् भने प्रेमका कविता अत्यन्त थोरै छन्। तपाईँ हामीले पढ्यौँ भने हामी बढी राजनीतिकसँग जोडिएका कविताहरू हाम्रो नेपाली साहित्यमा बढी लेखिएका छन्। लैङ्गिक चेतनाका कुराहरू अहिले बढी लेखिन थालिएका छन्, राष्ट्रप्रेमका कुराहरू अहिले हाम्रा कविताहरूमा लेखिन थालेका छन्।
तर प्रेमसँग सम्बन्धित कविताहरू अत्यन्त थोरै लेखिएका छन्। त्यसमा पनि राम्रो त झन् थोरै होला। त्यसकारण सुस्तरी मार्फतबाट रेखा यादवजीले एउटा छुट्टै अरूले लेखिरहेको विषय भन्दा बाहिर गएर कविताहरू लेखिरहनु भएको छ। त्यो आफ्नो पहिचान बनाउने, उहाँको आफ्नै छवि बनाउने अभियानको यात्राको प्रस्थान बिन्दु हो, आरम्भ बिन्दु हो जस्तो मलाई लाग्छ। किनभने कवितामा अथवा साहित्यमा अथवा कलाकार कुनै पनि वाङ्मयका कुनै पनि क्षेत्रमा व्यक्तित्व बनाउनु भनेको उहाँको साहित्यिक सृजनाको सक्रियताको चाहिँ त्यो एउटा उदाहरण पनि हो जस्तो मलाई लाग्छ। र अब एउटा कुरा म भन्न चाहन्छु, अब यहाँ अघि मैले सोधेको थिएँ उहाँलाई अनुवाद गर्न म त्यति आधिकारिक व्यक्ति होइन, तर बुझ्छु किनभने विराटनगरवासी भएको नाताले हिन्दी नबुझ्ने, हिन्दी नपढ्ने त कुरै छैन, बोल्न अलिक अप्ठ्यारो लाग्छ, तर सबै कुरो बुझ्छु है। तर अनुवादमा केही कविताहरूमा केही पङ्क्तिहरू नेपालीमा 19 पङ्क्ति छ, हिन्दीमा 21 पङ्क्ति छ। त्यो के भएको त्यो त्यसको अलिकति त्यस्तो छ, त्यस्तो चाहिँ त्यो ठाउँहरू देखिन्छन्। र अर्को कुरो कविता अहिलेको प्रकाशनको कुरा गर्दा, अहिलेको नयाँ प्रकाशन संस्था गर्दा भित्रको सामग्री मात्रै महत्त्वपूर्ण भएर हुँदैन। आजकल उपभोक्तावादी समाज छ, पहिले त मान्छेले हेर्ने भने कभरै आवरणले तपाईँलाई तान्यो भने किताब किनिन्छ, नामले तान्यो भने किताब किनिन्छ, अथवा कि लेखकको नामले तान्दाखेरि त्यो चाहिँ डिजाइनिङको कमजोरीले एउटा कविता यहाँ सकिनुपर्ने गएर अर्को कविता ढल्नु आएको। त्यस प्रकारको अलिकति लेआउट डिजाइनिङका कुरा हो। किनभने अहिले लेखक अथवा चाहिँ कुनै पनि साहित्यमाले लेखक एउटा पक्ष मात्रै हो। लेखक सँगसँगै अहिले त्यहाँ चाहिँ तपाईँको यो भाषा हेरिदिने र उहाँको रेखाजीको उहाँलाई पनि हार्दिक अभिवन्दना गर्छु। किनभने उहाँहरूले रामनारायण यादवजी, उहाँको माता रत्नादेवी यादवजीले आफ्नो छोरीलाई एउटा नेपाली तराईवासीकी छोरीले यसरी साहित्यका माध्यमबाट आफूलाई प्रस्तुत गर्नु पनि धेरै ठुलो कुरो हो जस्तो मलाई लाग्छ। किनभने त्यस बेला यस खालको वातावरण थिएन, तर जुन सङ्घर्ष गरेर जुन चाहिँ यहाँसम्म आइपुग्नु भएको छ त्यसको लागि म फेरि पनि बधाई ज्ञापन गर्छु। र उहाँ बसेको क्षेत्र विशेष गरी विराटनगरको पुरानो हवाई फिल्डको छेउछाउको क्षेत्र त्यो वास्तवमा नेपाली साहित्यका महत्त्वपूर्ण स्रष्टाहरूको वासस्थान पनि हो मलाई लाग्छ। पुरानो हवाई फिल्डको नजिकै स्वर्गीय महानन्द सापकोटाको घर थियो। म त्यो घरमा पटक धेरै पटक पुगेको छु, लगभग 30को दशकमा 31, 32, 33, 34 सालतिर। त्यस्तै पशु अस्पताल। धन्यवाद कमल प्रधानज्यू। असाध्यै राम्रो समीक्षात्मक टिप्पणी मात्रै गर्नुहुन्न, उहाँले कुनै पुस्तक पढेर कुनै विधामा अलिकति आफ्नो समीक्षा व्यक्त गर्छ, ठुलो एउटा मार्गदर्शन पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई। निकै राम्रो समीक्षात्मक टिप्पणी र मार्गदर्शन गरेर जानुभयो। र रेखा प्रेमी एउटा कविको रूपमा उहाँलाई एउटा नेत्रीको रूपमा स्थापित गराउन, उहाँलाई कविको रूपमा स्थापित गराउन आफू एक्लैले मात्र होइन, उहाँलाई साथ दिने जीवन साथीको सम्बोधन गर्नुपर्ने समय आएको छ। उहाँलाई यस धरतीमा पदार्पण गराउने माताजीलाई त हामीले सम्मान गर्यौं। अब भने म यहाँ स्टेजमा एकचोटि निम्ताउन चाहन्छु उहाँका जीवन साथी राजकुमार थापाज्यूलाई। अध्यक्षज्यूले गम्छा लगाएर स्वागत गरिदिनु हुनेछ। रेखाजी त्यसै यति मिठो प्रेमिल कविताहरू जन्मेको रहेछ। पक्कै पनि उहाँले दिनुभएको साथ र सहयोगले नै आज यहाँ पुग्न सफल हुनुभएको जस्तो लाग्छ। बधाईको पात्र यहाँ पनि हुनुहुन्छ राजकुमार थापाजी, यहाँलाई पनि धेरै धेरै बधाई। साहित्यका शुभकामनाको लागि विनोद विश्वकर्माज्यूलाई शुभकामना मन्तव्यको लागि। अब के भन्ने, के सम्बोधन गर्ने म आफै कन्फ्युजनमा छु, क्षमा चाहन्छु। र सर्वप्रथम आजको यस विमोचन समारोहका सभापति श्रद्धेय राधेश्याम लेकारीज्यू, प्रमुख अतिथि, एक कुशल लेखक, उहाँका नेपालका राष्ट्रिय अध्यक्ष
माननीय श्रद्धेय उपेन्द्र यादवजी, मनसा सिंह पूर्व स्वास्थ्य मंत्री योगी खातीवाड़ाज्यू, स्रष्टाकी ममता मई आमा रत्ना यादवज्यू र सम्मानित मनसा सिंह वरिष्ठ साहित्यिक व्यक्तित्वहरू लगायत आजको यस गरिमामय सभामा उपस्थित तपाईँ प्रोफेसर, म देखिरहेका छु साहित्यकार, कवि, लेखक, समाजसेवी, अधिकारकर्मी मित्रहरू लगायत मिडियाकर्मी बन्धुहरू, सर्वप्रथम त सबभन्दा पहिला म रेखा यादवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु र अर्को रेखाजीले एउटा शब्द प्रयोग गर्नै पर्ने हुन्छ, मैले हिम्मत पनि गरेँ। रेखाजीलाई म आशीर्वाद पनि दिन चाहन्छु, किनभने रेखाजीलाई पढाउने मास्टर डिग्रीमा मैले एउटा सौभाग्य प्राप्त गरेका थिएँ। मेरो कार्यकालमा रेखाजी डिसिप्लिन, प्रतिभावान, अनुशासित र उहाँ उच्च अङ्कले मैले पढाउने विषयमा उहाँले मास्टर डिग्री गर्नुभएको छ र मैले आशीर्वाद त्यसरी नै मैले दिएँ र म अझै आशीर्वाद दिन्छु कि तपाईँ हाम्रै विभागबाट एमफिल पिएचडी गर्नुहोस्, म तपाईँलाई एमफिल पिएचडी गर्न म सक्षम छु भन्ने। अर्को कुरा, सबभन्दा पहिला म माफ गर्नुहोला, म धेरै समय लिन चाहन्न, 7-8 मिनट मात्रै समय लिन चाहन्छु। म अलिक डिपलीमा जान चाहन्छु। खास गरी हामी देखिरहेका छौँ सुस्तारी र धीरेसी। सुस्तारी शब्द नेपालीको क्रिया विशेषण शब्द हो, जसको अर्थ हुन्छ खास गरी बिस्तारै, सुस्त हिसाबसँग सुस्त क्रिया विशेषण। ठीक अपोजिट हिन्दी धीरे सेलाई त छोडौँ, मैले धीरे त्यो पनि क्रिया विशेषण हो र खास गरी त्यसको शाब्दिक अर्थ हुन्छ मन्द गति से, आहिस्ता, हल्के से। सुमित्रानन्दन पन्थको एउटा साङ्गीतिक कविता म यहाँ प्रस्तुत गरिरहेको छु। थोरै छ, सुमित्रानन्दनजीको होइन, उहाँको खास गरी प्रमोद तिवारीजीको कविता मैले चोरेको छु आज यहाँ मात्रै। कि नदियाँ धीरे धीरे बहना, नदियाँ धीरे धीरे बहना, तुझको बहते जाना है, सागर का घर पाना है, सागर से पहले तुझको गागर गागर जाना है। सागर की बहना नदियाँ, गागर से कहना नदियाँ, गति में है जीवन का श्रृंगार, रेखा बांधो न अपने पाँव में दीवार, रेखा बांधो न अपने पाँव में दीवार। यसै गरी माथि जाउँ, यहाँ दुईवटा भाषामा छ, म हिन्दी नेपाली साथसाथै अङ्ग्रेजी, म आज हिन्दी र नेपालीमा पनि म आफ्नो समीक्षात्मक र शुभकामना मन्तव्य राख्छु, यसलाई अन्यथा नलिनुहोला। उपनाम, रेखाजीले उपनाम निर्झर राख्नु भएको छ, म जानकारी गराउँ। उहाँको निर्झरसँग सम्बन्धित एउटा कविता पनि यो 53वटा कविताहरूको जुन संग्रह छ, मूल हिन्दी धीरे से र त्यसको अनुदित नेपाली सुस्तरी 53वटा कविताहरूको संग्रह छ। त्यसमा उहाँले निर्झर, उहाँले आफ्नो उपनाममा निर्झर राख्नु भएको छ र उहाँले एउटा कविताकै शीर्षक झरना राख्नु भएको छ। खास गरी म निर्झरमा आउन चाहन्छु। रेखाजी, निर्झर यह शब्द पुलिङ्ग है जिसका अर्थ है झरना, पानी का झरना, जलप्रपात, और स्त्रीलिंग शब्द है रेखाजी, आपको बता दूं, निर्झरिणी स्त्रीलिंग शब्द है जिसका अर्थ वही होता है, झरना भी होता है, लेकिन सबसे अधिक अर्थ देने वाला शब्द क्या है? झरने के जल से बहने वाली नदी। तो रेखा जी, मुझे लगता है कि आप मेरी दृष्टि में, मेरी निगाहें में आप निर्झर न होकर आप निर्झरिणी हैं। बहुत बहुत धन्यवाद। और इसी प्रसंग में मैं पद जी की 2-4 पंक्तियां मैं कहना चाहूंगा, उसके बाद में मैं समीक्षा में आऊंगा, जो कि झरना नाम से ऑलरेडी है ही। झरो धरा पर प्राणों के स्वर
झरोगे निर्झर, झरोगे निर्झर रेखा जी आपके लिए निर्झर और निर्झर शब्द इसलिए उपयुक्त है। यसै गरी नेपाली कवि नरेन्द्र प्रसाद कुमाईजी, मैले जिक्र गरेँ, मैले धेरै पहिला बिएमा पढ्दाखेरि नेपाली साहित्यमा मैले पढाएको थिएँ। यहाँ वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ, उहाँले लेख्नु भएको छ एउटा निर्झर कवितामा कि युग युगदेखि युग युगसम्म निर्झर कसरी धाइरहन्छौ, चिर चिरको यो तिम्रो यात्रा भन न कहिले शेष यो गर्छौ। सुधाको प्रेम सुधा झैं फुटिकन निस्कियो अन्तरबाट, सारा प्राणी जीवनीभित्र जीवन भर्छौ शक्ति विराट। नित्य निरन्तर नबसी काहीँ, कति नथाकी दिक्क नमानी, राति नभुली पथमा आफ्नो खुरु खुरु जान्छौ सरिता सानी, खुरु खुरु जान्छौ सरिता सानी। वर्तमान दौर में दो तरह से कविता हो रही है, एक मन से और दूसरी मस्तिष्क से। मन से के संदर्भ में मैं बताना चाहूंगा जैसा मन वैसी कविता। व्यक्ति यदि मानसिक रूप से धार्मिक है तो वह धार्मिक कविता लिखते हैं, अगर वह राजनीतिक कर्मी है, राजनीतिज्ञ है, तो इनकी कविता में इन्होंने सारी विशेषताएं उल्लेख की है। बहुत बहुत धन्यवाद रेखा जी। कविता का अब म नेपालीमा आउँछु। कविता का दुई महत्वपूर्ण पक्ष हामी सबैलाई थाहा छ। भाव पक्ष की तुम्हारा साथ छूट जाएगा मुझसे पर साथ हमेशा निभाऊंगी। दूसरी पंक्तियां हैं कि जब जिस्म में मेरी रूह आजाद होगी, जिस जिस्म में मेरी रूह आजाद होगी, इश्क को तेरे खुशबू बन हवा में बिखेर जाऊंगी। इस जन्म की अधूरी मोहब्बत पूरी करने, इस जन्म की अधूरी मोहब्बत पूरी करने मैं अगले जन्म फिर तुम्हारे पास आऊंगी। यसै गरी भाव पक्षमा केही मैले चाहिने त्यो भन्ने पर्ने हुन्छ जुन हिन्दीमा छ कि तुम बिन फूल रंगीन रैन में म अन्तिममा आइसकेका छु र खास गरी आधुनिक कविता जहाँसम्म छ समीक्षात्मकको लागि सरकारी पढ्दाखेरि दुवै अनुदित र हिन्दी मूल कविता पढ्दाखेरि त्यहाँ मैले अलङ्कारहरू भेटाएको छु, जस्तै कि शब्द अलङ्कार र अर्थ अलङ्कार मैले भेटाएको छु। र खास गरी भाषामा उहाँले एकदम त्यो संस्कृतको साथसाथै फारसी शब्दको पनि प्रयोग उहाँले गर्नु भएको छ, जस्तै कि मोहब्बत यो अरबी शब्द हो, हकीकत अरबी शब्द हो, दरिया फारसी शब्द हो, आशियाना फारसी शब्द हो, ख्वाहिश फारसी शब्द हो, इल्जाम अरबी, गुफ्तगू फारसी, फितुर अरबी आदि शब्दहरूको उहाँले प्रयोग गर्नु भएको छ। अनुवादमा खास गरी सही शब्दको प्रयोग मैले देखेको छु, कतै कतै चाहिँ त्यो भएको हुन सक्छ र त्यो छ पनि, म त्यतातिर म जान्न चाहन्न। भाषाको समग्र शुभकामना मन्तव्य दिँदै पुनः म रेखा यादवलाई म हृदयदेखि धन्यवाद र शुभकामना दिन चाहन्छु। र जाँदै उजाले अपनी यादों के हमारे साथ रहने दो, उजाले अपनी यादों के हमारे साथ रहने दो, फिर दूर दलक रात ही रात होगी। मुसाफिर हो तुम भी, मुसाफिर हैं हम भी, किसी न किसी मोड़ पर मुलाकात तो होगी ही। बहुत बहुत धन्यवाद। अतिथिज्यूहरू, स्रष्टागणहरू सबैलाई अभिनन्दन, आभार, नमस्ते। आज यस कार्यक्रममा आएर यहाँहरूले शोभा बढाइदिनु भएकोमा धेरै धेरै म आभारी छु, धेरै आभारी। र मलाई साथ दिँदै आउनु भएका यहाँ थुप्रैजना साथीहरू हुनुहुन्छ, थुप्रैजना स्रष्टाहरू पनि हुनुहुन्छ। यसै गरी मैले नामै लिनु पर्यो भने यहाँ हाम्रो अग्रज दाई हुनुहुन्छ मन्जु रत्न साक्यज्यू। मन्जु रत्न साक्यज्यूले मलाई सधैँ मान सम्मान र माया दिइरहनुहुन्छ। त्यसै गरी हाम्रा पार्टीका अध्यक्षज्यू, जसले सधैँ पार्टीभित्र पनि र बाहिर पनि सल्लाह सुझाव दिइरहनुहुन्छ र मलाई अगाडि बढ्ने प्रेरणा पनि दिइरहनुहुन्छ। हाम्रो राधेश्याम दाई, राधेश्याम दाईको त झन् के कुरा गरौँ,
उहाँले साहित्यमा त मलाई यति अगाडि पढ्नुपर्छ भन्ने हौसला दिइरहनुहुन्छ, जसको जवाब सायद मसँग छैन। उहाँलाई पनि धेरै धेरै धन्यवाद, आभार छु, म उहाँको आभारी छु। त्यसै गरी हाम्रो विरोध खतिवडाजी हुनुहुन्छ। मैले चाहिँ उहाँलाई मन्त्री भन्न चाहिनँ, उहाँ मन्त्री भन्दा पनि मेरो साथी हुनुहुन्छ, उहाँ साथ लिएर हिँड्नुहुन्छ। त्यही भएर विरोधजीको पनि म धेरै धेरै आभारी छु। यसै गरी यहाँ पाउनुहुने हाम्रो दामेजी, जसले मेरो किताबलाई अध्ययन गरी अगाडि बढ्नुपर्छ भनेर पनि उहाँले आफ्नै संस्थाको नाम दिएर पनि प्रकाशनमा ल्याउनुभयो। त्यसै गरी हाम्रो प्रमोदजी हुनुहुन्छ, जो मेरो जिल्लावासी पनि हुनुहुन्छ। उहाँलाई धेरै परिचय होइन, तर माया धेरै पाएकी छु। यसै गरी हाम्रो केरलाबाट यहाँ 2 जना पाहुना पनि हुनुहुन्छ। केरलाबाट आज विशेष गरी म तपाईँको कार्यक्रममा आउँछु भनेर उहाँले नै आफै चासो दिनुभएको। उहाँ 2 जना हुनुहुन्छ, उठिदिनु कृपया, तपाईँ 2 जना उठिदिनुहोस्। उहाँहरू केरलाबाट आउनुभएको छ, उहाँहरूको धेरै धेरै आभारी छु उहाँप्रति। त्यसै गरी अर्को साथी मेरो यहाँ पत्रकार मित्र पनि हुनुहुन्छ, उहाँ वीणा सिन्हा, उहाँ पनि तपाईँहरूकै बिचमा बस्नु भएको छ। उहाँ साथीले पनि मलाई बिचमा घचघचाइ गर्ने काम गर्नुहुन्छ, उहाँको पनि म धेरै धेरै आभारी छु। त्यसै गरी म आफू जुन पार्टीमा जुन समितिको म इन्चार्ज छु, प्रदेशको इन्चार्ज छु, त्यहाँका साथीहरू पनि मध्य प्रदेशका साथीहरू पनि आउनुभएको छ, उहाँहरूप्रति पनि आभार। यसै गरी यहाँ धेरै विभिन्न ठाउँबाट आउनुभएका स्रष्टाहरू, लेखकहरू हुनुहुन्छ, मेरो छिमेकीहरू पनि आइपुग्नु भएको छ, उहाँहरूप्रति पनि म धेरै धेरै आभार छु। र यहाँ भन्नै पर्दाखेरि आज मैले मलाई लाग्छ उहाँ बिना म अगाडि पढ्न सक्दैन थिएँ जस्तो लाग्छ, किनभने उहाँकै प्रेरणाले म यहाँसम्म आइसकेकी छु। कुनै पनि कुरा लेख्दाखेरि, कुनै पनि शब्द चयन गर्दाखेरि उहाँको मलाई निकै सम्झना आउँछ। आज आमा यहाँ हुनुहुन्छ, तर बुवा नहुँदाखेरि कता न कता खर्किएको देख्छु। सायद बोल्न अप्ठ्यारो पनि भएर जस्तो लाग्छ मलाई। मैले बुवालाई धेरै सम्झिएको भएर, र मैले खासमा भन्नुहुन्छ भने यो 2 भाषामा जुन निकाले, यसमा प्रेमी भन्नुहुन्छ भने मेरो जीवनको सबैभन्दा प्रेम अथवा प्रेमीको रूपमा मैले मेरो बुबालाई लिन्छु। सायद मैले जुन बुबालाई मैले जुन स्थान दिएको छु मेरो हृदयमा, सायद मैले श्रीमानलाई दिन सक्दिनँ होला, सायद मेरो छोराछोरीलाई पनि दिन सक्दिनँ होला। म उहाँ मेरो छोराछोरी र मेरो श्रीमान सबैसँग माफी माग्न चाहन्छु, किनभने सबैभन्दा मेरो पहिलो प्रेम मेरो बुबा। त्यसकारण यहाँ सबैको पढ्दाखेरि सायद आफ्नो आफ्नो नजरिया हुन सक्छ, आफ्नो आफ्नो सोचाइ हुन सक्छ, आफ्नो आफ्नो भावना हुन सक्छ, तर मेरो लागि मेरो प्रेमी मेरो बुबा भएको भएर र उहाँले मलाई कता कता बिच बाटोमा छोडेर जानुभयो कि भन्ने मलाई एउटा अनुभूति पनि भयो। त्यसलाई पनि मैले यसैमा समेटेकी छु, जसलाई प्रेमीको रूप दिएको छु। र म आफ्नै एउटा कवितामा, किनभने यस कवितामा मैले महिलाको एउटा पीडा वेदना पनि समेटेकी छु। कहीँ कहीँ समाजमा हामीले महिलाहरूलाई बलात्कृत गरेको देख्छौँ, श्रीमान विवाह गरे पश्चात पनि श्रीमानबाट पनि पीडा पाएको पनि देख्छौँ। तर त्यसलाई मैले धेरै ठाउँमा वाचन पनि गरिसकेकी हुँ, तर फेरि मैले एउटा प्रयास गरेँ मैले यो किताबमा लेख्नको लागि। त्यसकारण एउटा म हिन्दीमा म सुनाउन चाहन्छु, त्यो हो पाजेब की घुङ्रू। पाजेब की घुङ्रू भनेको मैले यहाँ यसमा पाजेब र घुङ्रू 2टा क्यारेक्टर उभाएकी छु। पाजेब पुरुष, घुङ्रू महिला, किनभने घुङ्रूलाई बजाउने काम सधैँ भइरहेको हुन्छ र त्यस बजाउने पनि फेरि पाजेब नै हुन्छ, अथवा पायल, नेपालीमा पायल पाउजु भन्छ। र त्यसलाई समेटेर मैले लेखेकी छु, क्यों टूट रहे घुंघरू, क्यों टूट रहे घुंघरू, छन छन करते पाजेब से, मौन हो गए क्यों, क्यों टूट रहे घुंघरू पाजेब से, छन छन करते
घुंघरू मौन हो गए क्यों। छम छमाते बलखाते सरगम की ताल में झूमती थी कलियों। तेरा यूं खामोश रहना, तेरा यूं खामोश रहना मानो कोई सैलाब आने का अंदाजा है। मौन हो गए क्यों, मौन हो गए क्यों। क्या छलकते हुए आंसू के भी बयान थे। कैसे बल खाऊं मैं, कैसे बल खाऊं मैं, कैसे इतराऊं मैं, कैसे गुनगुनाऊं मैं। बस मत पूछ, बस मत पूछ। मसलते हुए उन हाथों को छलनी छलनी होती गई हर रातों को, छलनी छलनी होती गई हर रातों को। फिर भी जिंदा हूं अभी, फिर भी जिंदा हूं अभी। मौन हो गए क्यों, मौन हो गए क्यों। पाजेब की छन छन करती घुंघरू अब मौन हो गए क्यों। पाजेब टूट टूट कर चूर चूर हो गई। पाजेब और घुंघरू राह अलग हो गई। बस छन छन नहीं करती पाजेब की घुंघरू, बस छन छन नहीं करती पाजेब की घुंघरू। धन्यवाद। यो चाहिँ मेरो धीरे से कविताको एउटा जुन यो पनि मैले मेरो बुबालाई समेटेरै लेखेकी छु। यो कस्तो भेटघाट हो, यो कस्तो भेटघाट हो। केही बेर उत्कण्ठा जगाएर सधैँको लागि टाढा भइदियो, सधैँको लागि टाढा भइदियो। रहर थियो हातेमालो गर्दै संसारको सैर गर्ने भनेर किन काँधमा सवार भएर गइदियो, किन काँधमा सवार भएर गइदियो। धेरै धेरै धन्यवाद। योभन्दा अगाडि मैले पढिनँ किनभने समयले डाँडा काटेको छ। म फेरि पनि धेरै धेरै आभारी छु र विश्वास गर्छु यहाँहरूले मेरो यो कवितालाई पढेर माया गरेर मलाई प्रतिक्रिया दिनुहुन्छ भन्ने विश्वासको साथ म अहिले फेरि यही विराम लिन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार। हार्दिक धन्यवाद रेखा यादवजी। फेरि पनि एकचोटि हृदयदेखि नै शुभकामना तथा बधाई व्यक्त गर्दै अघि उहाँले भन्नुभएको जस्तै कार्यक्रमले सरहरूले पनि यस कुरा प्रमाणित गरिसकेका छन्। जसपाका अध्यक्ष पूर्व उप प्रधानमन्त्री अब अर्को थप गठबन्धन साहित्यिक गठबन्धन पनि जोडिने कुरा हुँदैछ। आप धीरे से कीजिए, हम सुस्ता हाम्रो पूर्व मन्त्रीजीले केही कुरा राख्नु होला भन्नु त यहाँ अगाडि धकेल र पछाडि गठबन्धनै छुट्ने हो कि भन्ने साहित्यिक गठबन्धन सुन्दा पहिला त एकैसाथ हिन्दी नेपाली दुवैमा कविता सङ्ग्रह आज लोकार्पण भएको छ। कवित्री कवितालाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। यो आज आइपुग्दाखेरि त उहाँ हाम्रै पार्टीका नेता पनि हुनुहुन्छ। यसो मैले विचार गरेको राजनीतिमा भन्दा साहित्यिक क्षेत्रमै बढी गर्न सक्नुहुन्छ। बरु राजनीतिमा पो अलमलिनु भएको कि जस्तो लाग्थ्यो। होइन, राजनीतिले नअल्मलाइदिएको भए अलिक साहित्यिक क्षेत्रमा राम्रै गर्न सक्ने प्रतिभा उहाँमा छ। चुनाव आउने अगाडि टिकट भन्दा पनि त्यो टिकट भन्दा पनि यो लेख चाहिँ लेखाइ चाहिँ धेरै राम्रो छ। त्योभन्दा महत्त्वपूर्ण त्यहाँ त टिकट बारे त हार्न पनि सकिन्छ, जित्नु पनि सक्छ। यहाँ त जित्दै जित्छ। साहित्यिक विभाग पनि दिनुपर्छ। त्यो चाहिँ उहाँको आफ्नो वर्चस्व सौभाग्य छ।
त्यसलाई उहाँलाई धेरै धेरै बधाई छ। र अब उहाँको अब त साहित्यकार होइन, कहिलेकाहीँ पढ्ने गर्छु साहित्य किताबहरू। वास्तवमा यो दुनियाँलाई स्थिरबाट मानसिकता स्थिर र गतिशील बनाउने र यसो हलचल ल्याइदिने, तरङ्ग पैदा गरिदिनेदेखि लिएर ऊर्जा भरिदिने, देखि लिएर गतिशील बनाइदिने कार्य पनि दुनियाँमा धेरै साहित्य र साहित्यकार, कविता साहित्यका लेखकहरूको प्रभाव देखिन्छ। यहाँ भारतमा पनि धेरै कविहरू भारतको आजादीभन्दा अगाडि क्रान्तिकारीहरूलाई प्रेरित गरेका। नेपालमा पनि भारत चीनमा पनि लुसुन लगायत धेरै साहित्यकारहरूले, इभेन रसियामा अक्टोबर रिभोल्युसनभन्दा अगाडि पनि धेरै साहित्यकारहरूले, फ्रेन्च रिभोल्युसनको बेला त नेता भन्दा साहित्यकार देखिन्छ। साहित्यकार र दार्शनिक साहित्यलाई राजनीतिसँग र जीवन र सङ्घर्षसँग जोड्दै जानु हो भने निश्चित रूपमा यसले सामाजिक परिवर्तनलाई ठुलो मद्दत या ठुलो ऊर्जा या उत्साह नै प्रदान गर्न सक्नुहुन्छ। र यहाँको योभन्दा अगाडि पनि यही ठाउँमा उहाँको उपन्यास लोकार्पण भएको थियो। त्यो उपन्यास धेरै जसो भागेसो पढ्दै आउँदाखेरि उहाँको आफ्नै कहानी हो कि उपन्यास हो जस्तो छुट्याउनै गाह्रो हो। अब हुँदाखेरि त हो कि जस्तो पनि लाग्छ। ठिक छ, अब अगाडि बढ्नुहोस्, शुभकामना छ र बधाई छ लागि। र मेरो अर्को पनि कार्यक्रममा जानुपर्ने भएकोले म धेरै समय र यो क्षेत्रमा सधैँ अगाडि बढ्नु, बढिराख्नुहोस्, लेख्नुहोस् र धेरै धेरै साहित्यहरू, लेख रचनाहरू, कविताहरू, उपन्यासहरू पढ्न पाइयोस् र नेपालको साहित्यिक क्षेत्रमा खास गरिकन नेपाली हिन्दी साहित्य बनिसकेको छ र यो अगाडि बढोस् र यो जारी रहोस्, यही शुभकामना दिन्छु। हस्त धन्यवाद। निकै राम्रो एउटा रिभोल्युसनको आवाज उठाउनु भयो हाम्रो। निकै राम्रो एउटा गठबन्धनको आवाज हुनु, साहित्य, राजनीति, सङ्घर्ष हरेक चिजलाई जोडेर एउटा सूत्रात्मक तरिकाले जुन किसिमले उहाँले एउटा इभ्यालुएसन गर्नुभयो छोटो समयमा, साँच्चै नै एउटा रिभोल्युसनको साहित्य र राजनीति अनुन्यासित सम्बन्ध पक्कै पनि छ। जब साहित्य डगमगाउँछ, राजनीतिले अब भने मायाको चिनो विरोध खतिवडाजी भने हार्दिक हार्दिक बधाई छ। त्यही त अब यो हार्दिक अनुरोध गरे। त्यसै गरेर मञ्चासीन अन्य प्रबुद्ध व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू जो आफैमा राम्रा स्रष्टा, समाज परिवर्तनका मार्गदर्शक हुनुहुन्छ, उहाँहरूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि प्रमोद प्रधानज्यू, प्रमुख अतिथि तथा अध्यक्षज्यूबाट मायाको चिनो प्रमोद प्रधानज्यूलाई हार्दिक हार्दिक बधाई। प्रमोद प्रधानज्यू। त्यसै गरेर दामोदर पुडासैनीज्यू, सडककै विराटनगरले उचालेको छ आजको मञ्च। अब दामोदर पुडासैनीज्यू। उहाँ चाहिँ विराटनगरलाई सडकको बोक्न नदिन र म तयार छु भन्दै हुनुहुन्छ।
आफैमा निकै रमाइलो एउटा वातावरण पनि बनिरहेको छ। त्यसै गरेर विनोद विश्वकर्माज्यू विभिन्न अलङ्कारले विभिन्न बिम्बद्वारा रेखाजीलाई निकै आफ्नो मन्त्रमुक्त कविताले विभूषित गर्नुभएको छ आज विनोद विश्वकर्माजीले। यसको लागि यहाँलाई विशेष विशेषको धन्यवाद दिने। हजुर पक्कै पनि अगाडि बढ्नु। अब भने हाम्रो कार्यक्रम अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रमको सभा विसर्जन गरिदिनु हुनको लागि र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिनुको लागि हाम्रा आफैमा एउटा साहित्यिक जगतमा मेटाएर नमेटिने इतिहास बनिसक्नु भएको छ। धेरै स्रष्टा जन्माउनु मात्रै होइन, एउटा विश्वको अनेशास्त्र जस्तो अन्तर्राष्ट्रिय साहित्य समाजका केन्द्रीय अध्यक्ष बनेर अहिले सल्लाहकारका रूपमा रहनुभएका, आफैमा संस्थागत रूपमा एउटा उदाहरणीय कामहरू गरिरहनुभएका, अस्ति मात्रै पनि 3 दिने नेपाल भारत साहित्य महोत्सवको संयोजक बनेर हामीले निकै राम्रो कार्यक्रम सफलतापूर्वक सफल पनि गर्यौं। यस्ता आदरणीय व्यक्तित्व हुनुहुन्छ आफैमा राधेश्याम नेपालीज्यू। उहाँलाई कार्यक्रमको सभा विसर्जन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मैले सम्बोधनमा केही त्रुटि गरेको हुन सक्छु। मैले केही सम्बोधनमा त्रुटि गरेको क्षमा प्रार्थी भन्दै म मन्जिलाले यहाँबाट ओजेल पढ्न चाहन्छु। त्यसपछि हामी सामूहिक तस्बिरको गर्नेछौँ र खाजा लिएर बिदा हुनेछौँ। अहिलेलाई भने साहित्यिक पत्रकार संघका अध्यक्ष राधेश्याम नेपालीज्यूलाई सभा विसर्जन गरिदिनु हुनको लागि अनुरोध गरे। एउटा संस्था छ सखी प्रतिष्ठान, त्यसको पनि नेतृत्वदायी भूमिका उहाँले भन्नुभएको जनालाई इलाममा बोलाएर हामीले कार्यक्रम गरेका छौँ। त्यस्तै झन्डै 54 जनालाई भारतीय मूलका लेखकहरूलाई, हिन्दी भाषी लेखकहरूलाई काठमाडौँमा बोलाएर हामीले अर्को कार्यक्रम गरेका छौँ। र त्योभन्दा अगाडि पनि केरला र दिल्लीका 5 जना स्रष्टाहरूको एउटा अर्को कार्यक्रम पनि सम्पन्न भएको छ। यसरी त्यो महोत्सवका एक सारथी मन्जिला आदिजी हुनुहुन्थ्यो। म यति सुन्दर ढङ्गले कार्यक्रम सञ्चालन गरेकोमा धन्यवाद दिन्छु। र नेपालीमा सुस्तरी र धिरेसी हिन्दीमा दुईटा कृति एउटै भए पनि अनुवाद कृति हो। धिरेसीको सुस्तरी नेपाली अनुवाद कृति हो। दुवैको आज नेपालका थोरै मात्र हामीले नाम लिनुपर्ने राजनीतिज्ञमा उपेन्द्र यादवको नाम सम्झिन्छु। पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ र सिङ्गो पार्टीका अध्यक्ष पनि हुनुहुन्छ। यद्यपि उहाँहरू यति बेला एउटा यस्तो सङ्घारमा हुनुहुन्छ, त्यो सङ्घारमा उहाँहरूलाई सफलता मिलोस् भन्ने पनि सालदेखि क्रियाशील संस्था हो। त्यसको तत्त्वबाट त्यसको अध्यक्षको नाताबाट आज गृहमन्त्री र हामी नेपालीले धेरै आशाले अब बत्ती बालेर यति गम्भीर अवस्थामा पनि यहाँ पनि आइदिनु भयो र यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। त्यसको लागि साहित्यिक पत्रकार संघ र नेपाल पत्रकार संघको अफिस एउटै बिल्डिङमा धेरै अगाडि र मन्जुरत्न साक्य दाई र हामी लामो समयदेखि सरकारीमा थियौँ। आज दाई लामो समयपछि यो कार्यक्रममा आउनु भएको छ। त्यसो त साहित्यिक विकासको धेरै कार्यक्रममा आउनु भएको छ र आज दाईलाई पाउँदा खुसी पनि लागेको छ र आइदिनु त्यसको लागि म कृतज्ञता पनि व्यक्त गर्छु। यस्तै आज लोकार्पित कृतिहरू समय मात्र दिएको मलाई लाग्छ 24 घण्टा पनि हामीले दिनौँ उहाँलाई पढ्नलाई। त्यति छोटो समयमा वरिष्ठ समालोचक प्रमोद प्रधान जो अघि मैले भने जस्तै नेपाल भारत साहित्य महोत्सव दरको राख्नुभयो, म यहाँहरूप्रति पनि सबैभन्दा कृतज्ञता व्यक्त त यो त्यसको लागि पनि म कृतज्ञता व्यक्त गर्छु। लेखकको
लेखकी माता र उहाँको सीमा दुवैजना हुनुहुन्छ। केटाकेटी पनि म देखिरहेको छु र घरभित्रबाट सपोर्ट भएन भने बाहिर कुनै पनि महिलाले जित्न सक्दैन। घरभित्र सपोर्ट भयो भने त्यो महिला दुर्गा हो, त्यो महिला काली हो र काली र दुर्गालाई जोसुकै हटाउन पनि सक्दैन। त्यसमा लेखाजी तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँले माता हुनुहुन्छ। यद्यपि पिताको स्मरण गर्नुभयो त्योभन्दा ठुलो कुरो के होइन र पहिलो प्रेमीका रूपमा पनि तपाईँले दिनुभयो, सबैभन्दा ठुलो कुरो त्यो पनि हो। पिता र पुत्रीको सम्बन्ध त्यो कसैले व्याख्या गर्न सक्दैन। आज झन्डै विराटनगर उपस्थित भएको छ, तर म त्यो आञ्चलिकतामा जान्न। मैले पनि एउटा लामो समयको एउटा कालखण्ड त्यहाँ बिताएको छु र त्यो पुरानो हैफिल्डमा अघि प्रमोद प्रधानजीले जहाँ कुरा गर्नुभयो त्यही मेरो बसोबास थियो र त्यही ध्रुवचन्द्र गौतमहरू, विनोदमणि दीक्षितदेखि लिएर कयौँ चर्चाहरू हामीले स्वागत गरेका थियौँ। लागु हुँदाखेरि बडो जोडिनु पर्थ्यो र मेरो नाम पनि काहीँ त्यहीबाट लेखाइ भयो, किन मलाई कसैले नचिनोस् भनेर लेखाइ नाम भयो। र आज मृदुलाले अर्का जस्तै अरुण शर्माजी आउनु भएको छ, स्वयं साहित्यकार पनि हुनुहुन्छ र सर्जक पनि हुनुहुन्छ। र त्यस्तै गरेर आज हाम्रा वरिष्ठ कविहरू हुनुहुन्थ्यो उर्दूका मोमिन खान र इम्तियाज खान, उहाँहरू केही अर्को कार्यक्रममा जानुपर्ने कुराहरू गइसक्नु भएको छ। म उहाँलाई पनि आज सम्झिन चाहन्छु। राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरू गरेका छन्। यसका पूर्व निवर्तमान अध्यक्ष यति बेला हिरण्य कुमारी पाठक हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्छु। यस्तै जेबी फाउन्डेसनका अध्यक्ष जगदीश लाल वैद्य जो बहुत चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँ गइसक्नु भएको छ। प्रोफेसर त्यस्तै नेपाल भारत साहित्य महोत्सवका धेरै सारथीहरू रहनु भएको छ। दिव्य गिरी, त्यस्तै उषा कञ्चना झाजी पनि अंशु बहिनी, कोसा सर तपाईँलाई पनि हाम्रो स्वागत छ। त्यस्तै धेरै उपन्यास र आख्यान क्षेत्रमा कलम चलाइसक्नु भएको र अहिले नयाँ उपन्यास पुरानी तलब लिएर भर्खरै र इजरायल जस्तो देशमा 10औं वर्ष बसेर आउनुभएको कल्पना खरेल यहाँ आउनु भएको छ। म तिमीहरू देखिरहेको छु। रुद्र सर यही हुन्छ, साइको सर यही हुन्छ, अरू धेरैजना म देखिरहेको छु यहाँ। र नेपाल भारत साहित्य महोत्सवका एउटा सारथी मात्र होइन, एउटा खम्बाको रूपमा महासचिवको दायित्व पालन गर्ने मुरारी सिंहले यही हुनुहुन्छ। रत्न दिदी यही आउनु भएको छ, तपाईँलाई पनि धेरै धन्यवाद। र यो कार्यक्रमलाई सफल बनाउन अहिले ज्ञानदरी बहिनी हाम्रो नेपाल भारत साहित्य महोत्सवकै सदस्य हुनुहुन्छ। कमला रिसा जस्तो स्वरले यहाँहरू झन्डै बेहोस हुनुभएको थियो, उहाँ पनि यही हुनुहुन्छ। उहाँको नेपाली सुन्नुभयो कि हिन्दी त झन् वास्तवमा आज यो म त मधेसमा छु कि जस्तो लागिरहेको छ, सबले गाउँ चलाइरहनु भएको छ। र आज एउटा हिन्दी पनि मैले पनि सुनेको छु, राम्रो छ। प्राज्ञ वीणा बहिनी पनि आउनु भएको छ, तपाईँलाई पनि हार्दिक स्वागत छ। र मैले कतिको नाम मैले दिन सकिनँ, यहाँ शिव अधिकारी जस्तो विशिष्ट व्यक्तित्व आउनु भएको छ, यहाँलाई पनि धन्यवाद ज्ञापन गर्छु। र मैले सबैलाई अब एकमुष्ट धन्यवाद ज्ञापन गरेर धन्यवाद सँगै थोरै म रेखाजीको बारेमा 2-4 शब्द चाहिँ मैले राखिनँ भने अन्याय हुन्छ भने सम्झिन्छु। उहाँले अघि आफ्नो पितालाई सम्झिनु भयो, जसले स्थानीय निकायको नेतृत्व गर्नुभयो विराटनगरमा, रामनारायण यादव। उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु म। र रेखाजीको
जन्म धेरै महिलाले खोल्नुहुन्न, उहाँले खोल्नु भएको छ। म 1974मा जन्म भएको विराटनगरमै र हिन्दीमा उहाँले मास्टर्स गर्नुभएको छ यही श्रीमन विश्वविद्यालयबाट र विद्या वाचस्पति जुन उहाँलाई डाक्टर पनि भनिन्छ त्यो उहाँले विक्रमशिला विद्यापीठ भागलपुर भारतबाट त्यो पार्टी पाउनु भएको हो। उहाँको एउटा उपन्यास आत्मजा जो 1 हप्ता अगाडि मात्र हामीले त्यसको परिचर्चा कार्यक्रम राखेको थियौँ यही साहित्यिक प्रकाशनको ब्यानरमा र 1 हप्तापछि रेखाजीको 2टा कृतिको हामीले आज लोकार्पण गर्दैछौँ र उहाँको अर्को उपन्यास आत्मजा भयो। त्यस्तै अर्को हिन्दीमा कविता सङ्ग्रह छ उहाँको तुम बिन, त्यस्तै खबर भन्ने अर्को उपन्यास पनि छ उहाँको र आज उहाँले लघुकथा, गजल, कविता, कथा, लेख, रचना नेपाली, हिन्दी, मैथिली, अङ्ग्रेजी भाषा अनेकौं भाषामा उहाँ लेख्नुहुन्छ। एउटा भाषामा मात्र सीमित हुनुहुन्न। उहाँले अन्तर्राष्ट्रिय वुमेन अफ एक्सिलेन्ट अवार्ड क्यालिफोर्निया युएसएबाट प्राप्त गर्नुभएको थियो। त्यस्तै 100 हिरो अफ मधेस नेपाल यो पनि उहाँले प्राप्त गर्नुभएको हो। अन्तर्राष्ट्रिय संरचना मञ्च भारत, समरसता मञ्च भारत, समरसता यहाँ अलिकति गल्ती रहेछ, त्यसबाट पनि उहाँले सम्मान पाउनु भएको छ। मूलधार महिला केन्द्र नेपालबाट, अजरबैजान वुमेन्स आइक्य अजरबैजानबाट, अन्तर्राष्ट्रिय कथाका सिर्जन सम्मान युपीबाट यो सायद राजेन्द्र परदेशीहरूले दिने पुरस्कार होला। नारी उत्थान केन्द्र नेपाल, वुमेन डेभलपमेन्ट कर्पोरेसन बङ्गाल, मिथिला स्रष्टा समान मिथिला संस्कृत समाज, कादम्बरी संरचना मञ्च भारत, उर्दू एकाडेमी नेपाल, महिला सञ्जाल नेपाल, एलिट पोएट्री क्लब भारत, आफै मोताबर भारतद्वारा विभिन्न सम्मानहरू उहाँले प्राप्त गर्नुभएको छ र उहाँको बढी अहिले समय भनेको लेखनको छँदैछ। समाजसेवा अर्को पाटो छ, त्योदेखि बाहेक अहिले राजनीतिको त भर्खर अध्यक्षज्यूले नै स्वयं चर्चा गरिसक्नु भएको छ। त्यस कारणले गर्दा रेखाजीको यी विशेषताहरू थोरै मात्र मैले भने र कविता भन्ने बित्तिकै अहिले सबभन्दा बढी देखिन्छ भने झन्डै 80% कविताको किताबहरू बाहिर आइरहेको जुन तथ्याङ्क आइरहेको छ र यो कविता यसरी आइरहेको छ कि एउटा बाढी जस्तो आइरहेको छ। जो पनि कविता लेखिदिने आज लेख्यो भोलि छापिहाल्ने उत्कृष्ट कृति आउनु पर्यो पहिला र उत्कृष्ट कृति आउनलाई तपाईँ आफैले 2-4 चोटि लेख्नुहोस्, हतारमा प्रकाशन नगर्नुहोस्। त्यसलाई एउटा राम्रो सम्पादन गर्नेबाट सम्पादन गराउनुहोस् र त्यो सम्पादन गरिसकेपछि त्यसलाई राम्रो प्रकाशनमा लगेर त्यसलाई प्रकाशन गर्नु, त्यसको चर्चा परिचर्चा पनि त्यसरी गर्नु र त्यो कृति बाहिर आयो भने बजारमा त्यो जान सक्छ, राम्रो बजार, त्यसले अन्तर्राष्ट्रिय बजार पाउँछ, नोबेल पुरस्कारको प्रकाशमा आइपुग्न सक्छ। तर हामीले हतारमा लेख्छौँ, हतारमा छाप्छौँ, हतारमा विमोचन गर्छौँ, हतारमा चर्चा परिचर्चा गर्छौँ। अझ त अहिले त देशभरि दौडा गरेर पूर्वमेचीदेखि पश्चिम महाकालीसम्म खर्च गरेर यसको लोकार्पण गर्ने, परिचर्चा गर्ने, अनि गर्ने काम गरिरहेको छ। यसले साहित्य 2 महिना त चर्चामा रहला, तर 2 महिनापछि यो साहित्यको चर्चा रहँदैन साहित्यमा। त्यसमा उत्कृष्ट कृति आइसकेपछि त्यो स्वयं कालजयी कृतिका रूपमा अगाडि बढ्छ। अहिले पनि हेर्नुहोस् न, हाम्रा 30 का दशकका अघि प्रमोद प्रधानजीले जसरी भन्नुभयो नि, 30 का दशकका कविहरूको चर्चा परिचर्चा, चाहे गोपीकै हुन्, चाहे उपेन्द्र श्रेष्ठकै हुन्, चाहे द्वारिका श्रेष्ठकै हुन्, अनेकौं भइरहेका कैलाकै हुन्, धेरैका कृतिहरू पारिजातकै हुन्। अहिले पनि ती दशकका कविहरूका कविताले नेतृत्व गरिरहेको छ। अहिले नेपाली साहित्यमा कविताको चर्चा गर्ने 30 कै दशकले नेतृत्व गरिरहेको छ भनेपछि अहिले लेखिरहेको कविताको अवस्था कहाँ छ त भन्ने कुरो हामी यसरी बुझ्न सक्छौँ। र यस्तो अवस्थामा रेखाजीका यी कृतिहरू आएका छन् र यी कृतिले पक्कै पनि अहिले समीक्षकज्यूहरूले जसरी व्याख्या गर्नुभयो यो उत्कृष्ट कृति छ र यो कृतिमा उहाँका प्रेम पनि आइसकेको छ र
र संसारमा केही रहन्छ भने त्यो प्रेमले नै रहन्छ। संसारमा हामी जोडिएर बस्छौँ भने त्यो प्रेमले नै जोडिएर बस्छौँ र प्रेमभन्दा पर केही पनि छैन भन्ने एउटा सन्देश पनि हो यो। र यति बेला देशभरि प्रेम चाहिएको छ। हामी सानो सानो कुरामा फुट्छौँ, सानो सानो कुरामा चिनिन्छौँ, सानो सानो कुरामा रिसिभी गर्छौँ र सानो सानो कुरामा प्रहार गर्छौँ। यो बन्द गर्ने भन्ने मलाई लाग्छ। बुद्धको देशका हामी अनुयायीहरू, बुद्धका देशका हामी जनता हौँ र यस्तो देशको मान्छेहरूले एकतामा हामी किन विश्वास गर्न सक्दैनौँ? र एकता भयो भने विकास हुन्छ र एकता भएन भने त्यहाँ खण्डहरू मात्रै हुन्छ, त्यहाँ केही माथि केही रहँदैन, अगाडि मात्र हुन्छ। एउटा हिन्दीमा म दुष्ट चाहिँ आउँदैन मलाई, तर एक आदमी आहिस्ता आहिस्ता शमशान घाट की तरफ जा रहा था। एक आदमी आहिस्ता आहिस्ता शमशान घाट की तरफ जा रहा था। अचानक उसकी पाँव एक हड्डी पर लगी। अचानक उसकी पाँव एक हड्डी पर लगी तो हड्डी के बयान थी, ये मुसाफिर जरा देख के चल, कभी हड्डी इंसान मान्छे मरेपछि हामी के लाग्छौँ? गाडी दियो भने हड्डीको एउटा टुक्रो हो, चलाइदियो भने थुप्रो हो, केही लाँदैनौँ, कसैले केही चिन्दैनौँ। म त राजनीतिक उहाँलाई पनि के भन्छु भने तपाईँहरू 6 महिने राजनीति किन गर्नुहुन्छ? 6 वर्ष राजनीति गर्नुहोस् न, 5 वर्ष कार्यकाल हुन्छ तपाईँहरू, 6 वर्षसम्म जानुहोस् न। त्यो खाले राजनीतिको एकता पनि देशमा यति बेला सबै पार्टीहरूको एकता चाहिएको छ। पार्टीभित्रको एकता त चाहियो, त्यो फुटेर कसैलाई पनि लाभ हुँदैन। तर त्योभन्दा ठुलो कुरो के हो भन्दाखेरि देशका लागि पनि एकता चाहियो। हामी श्रीलङ्काको बाटोमा अगाडि बढिसकेको अवस्था आएको छ र श्रीलङ्काको बाटोमा अगाडि बढिसकेको अवस्थामा तपाईँहरूलाई कतिसम्म जिम्मेवार मान्ने भन्ने कुरो पनि आइसकेको छ। त्यसकारण तपाईँहरू जिम्मेवार बनिदिनुहोस् भन्ने मेरो आग्रह पनि छ। र नेपाली जनता दिनदिनै त्राहीमान भन्दैछ। महँगीको अवस्था हेऱ्यो भने कहाँबाट कहाँ पुगिसक्यो, नेपालीको क्रय शक्ति हेऱ्यो भने कहाँबाट कहाँ पुगिसक्यो। त्यसकारणले यो कुरालाई हामी सबैले मनन गर्यौँ भने मलाई लाग्छ लेखनमा पनि कुरा गराउनु पर्यो। लेखकले अब कोर्रा हान्न सक्नुपर्छ, लेखकले अब उठबस गराउन सक्नुपर्छ। लेखकहरूले जस्तो आन्दोलनको टाइममा अगाडि बढेर कालो पट्टी बाँधेर कविता वाचन गर्दै हिँड्ने मात्र होइन, अब उठबस गराउने बेला पनि हो। त्यसकारणले लेखक कविहरूले यसरी पनि अगाडि बढौँ। म रेखाजीलाई फेरि पनि धेरै धेरै यो दुवै कृतिका लागि बधाई ज्ञापन गर्छु र दुवै कृतिहरू यहाँले पाइसक्नु भएको छ। पढेर उहाँलाई प्रतिक्रिया दिन र थप हौसला प्रदान गर्न पनि आग्रह गर्छु। र आजको यो दुवै कृतिका लागि हाम्रा आदरणीय प्रमुख अतिथि पूर्व प्रधानमन्त्री भूपेन्द्र यादवज्यू आउनुभएको छ, मन्त्रीज्यू पूर्व मन्त्रीज्यू विरोध कतिवटाज्यू आउनुभएको छ, अरू सबै मन्त्रीवर्ग साथीहरू लगायत जति आउनु भएको छ, यहाँहरू आउनु भएको छ। यहाँहरू नआउनु भएको यो कार्यक्रम सफल हुँदैन थियो र यहाँहरू सबैप्रति म हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्छु। र हाम्रो एउटा सामूहिक फोटो छ, त्यसमा सहित भइदिन म सबै साथीहरूलाई आग्रह पनि गर्छु र त्यसपछि जलपान ग्रहण गरेर मात्र गइदिन पनि आग्रह गर्छु। र यति भन्दै यो कार्यक्रममा फेरि पनि प्रमुख अतिथिलाई हतार भइसकेको छ, तर अझै 2 मिनट बसेर हाम्रो सामूहिक फोटोमा साथ दिन र यसपछि जलपान ग्रहण गरेर मात्र गइदिन आग्रह गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु।